यसलाई कन्टेन्ट चाहिएको ल कमल, तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस्। यसलाई कन्टेन्ट चाहिएको ल कमल, तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस्। कसैको व्यक्तिगत जीवनमा बसेर कसैलाई खरानी बनाएर कसैलाई ध्वस्त बनाएर कसैको जीवन बर्बाद पारेर कसैको इज्जत लिलाम गरेर बजारमा छरपष्ट पार भौतिक रूपमा दसजना फाल्न सक्छु म। तपाईँले हान्न सक्नुहुन्छ? सक्छु। तपाईँलाई पहिला त गुन्डा पनि भनिरहेको थियो। भौतिक रूपमा दसजना मान्छे ठाउँको ठाउँ ढाल्न सक्छु अन्याय अत्याचार विरुद्ध। यो तपाईँले भिडियो हेरिसकेपछि धेरै मान्छे होलान् प्रतिमा तामाङसँग डराएर भाग्यो। घरकै श्रीमतीलाई कुटेर कोही पनि चाहिँ त्यो बहादुर बन्दैन। घरकै श्रीमतीलाई कुटेर कोही पनि चाहिँ त्यो बहादुर बन्दैन। घरकै श्रीमतीलाई कुटेर कोही पनि चाहिँ त्यो बहादुर बन्दैन। भौतिक रूपमा दसजना फाल्न सक्छु म। त्यसलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस्? मेरो जिन्दगी कन्टेन्ट? हँ ओइ, मेरो जिन्दगी कन्टेन्ट? त्यो चाहिँ सुदन खरेलले बक्कै त कन्टेन्ट मलाई, हामीलाई त कन्टेन्ट चाहिँ मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस्? मेरो जिन्दगी कन्टेन्ट? हँ ओइ, मेरो जिन्दगी कन्टेन्ट? तैँले कन्टेन्ट बनाएको अर्काको पारिवारिक लाइफभित्र छिरेर मेरो डाम जिन्दगी डामाडोल पारेर मलाई सकाएर खरानी बनाए त कन्टेन्ट त बेच्ने? विचार गर, राम्रोसँग विचार गर सुदन खरेल, विचार गर, राम्रोसँग विचार गर। यसलाई कन्टेन्ट चाहिएको ल। जुन त्यहाँ मैले सुने जो युट्युबरहरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने हामीलाई त कन्टेन्ट चाहिएको अरे। ए साला, साला, साला गधा, होइन त्यो चाहिँ त्यो बिजी टिभीको चाहिँ त्यो चाहिँ सुदन खरेलले बक्कै त कन्टेन्ट मलाई, हामीलाई त कन्टेन्ट चाहियो भने मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस्? मेरो जिन्दगी कन्टेन्ट? हँ ओइ, मेरो जिन्दगी कन्टेन्ट? तैँले कन्टेन्ट बनाएको अर्काको पारिवारिक लाइफभित्र छिरेर मेरो डाम जिन्दगी डामाडोल पारेर मलाई सकाएर खरानी बनाए त कन्टेन्ट त बेच्ने? विचार गर, राम्रोसँग विचार गर। हरि उदास चान्चुने मान्छे होइन तैँले, अरिङ्गालको गोलोमा हात थालेको छस्। विचार गर, विचार गर। जसलाई यिनीहरूले कन्टेन्टको रूपमा हामीलाई त कन्टेन्ट चाहिएको भनेर त्यो बिजी टिभी र त्यो जो फुन्टे अनलाइन भन्छ त्यो कमल बस्नेत, अब यिनीहरूले चाहिँ एउटा कन्टेन्ट हामीलाई त कन्टेन्ट चाहिएको भन्ने रूपमा लिँदाखेरि त्यो बिजी टिभीको सुदन खरेल र पुन्टे अनलाइन अधमसो स्टार के नेपाल समथिङ के छ होइन त्यसको चाहिँ त्यो कमल बसेत होइन जसले मेरो श्रीमतीलाई रेनकोटमा बोकेर दौडाउने त्यो पनि मसँग भिडियो आइसकेको छ होइन, त्यो मौसम भिडियो आइसकेको छ होइन, अब यो पनि जान्छ जेलमा होइन। त्यस कारणले यी कुराहरू भन्दाखेरि त्यसलाई कन्टेन्ट भनेर भनिन्छ। मलाई त हामीलाई त कन्टेन्ट चाहियो भने चाहिँ कसैको व्यक्तिगत जीवनमा बसेर कसैलाई खरानी बनाएर कसैलाई ध्वस्त बनाएर कसै जीवन बर्बाद पारेर कसैको इज्जत लिलाम गरेर बजारमा छरपष्ट पारेर यसलाई कन्टेन्ट चाहिएको ल कमल, तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस्। तँलाई त्यही भएर हो मैले चाहिँ उहाँ कहाँ अरे त्यो चाहिँ चोबारमा मलाई फलो गर्दाखेरि मैले यिनीहरूले यो युट्युबरहरूले फलोलाई फलो गरेको थिएँ कि त्यति बेला। यसमा चाहिँ त्यो होइन यिनीहरूमा शङ्का थियो मलाई होइन, केही मलाई सपोर्ट गर्ने साथीहरू पनि हुन्थ्यो भनेपछि यो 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 कुन्टेको यो कमल, यो कमल कमल बस्नेत तँलाई त त्यहीँ माथि मैले शङ्का गरेको थिएँ बुझिनस्। तैँले मेरो श्रीमतीलाई रेनकोटमा हालेर हिँडेको होइन, त्यो भिडियो मसँग छ बुझिस्, त्यो फोटो मसँग छ, भिडियो मसँग छ बुझिस्। तैँले तँलाई कन्टेन्ट चाहेको भनेर अर्काको जिन्दगी अर्काको घरवास अर्काको श्रीमतीमाथि छिरेर अर्को श्रीमतीलाई बाड चाहिँ लिएर हिँडेर तैँले मेरो जिन्दगी ध्वस्त पारेर त कन्टेन्ट बनाउनु खोज्छ? म कन्टेन्ट हो तेरो? हँ तेरो त गरिखाने उर्वर चाहिँ जमिन थिएँ म, तर आज मैले कन्टेन्ट भनेर मेरो जिन्दगी बर्बाद पारिस् नि। तँलाई सात पुस्तासम्म तँलाई रुनुपर्छ, तेरै श्रीमती तँलाई लातका लात हानेर तँलाई कुनै दिन हान्ने छे बुझिस्। के सोचेको छ? हुन त अब तँलाई यस्तो खालको अर्का श्रीमती बोक्नलाई तेरो बिहा होला नहोला, श्रीमती होला नहोला मलाई थाहा छैन। यदि श्रीमती रह्यो भने भगवान् पशुनाथ तेरो पनि घर परिवार पुरै ध्वस्त भएर तँ साला रुनु पर्छ बुझिस्। अब झोला सोला बोकेर गुन्टा कसै हुन्छ सागर थापाले हेर्नुहोस्, कसै हुन्छ, कसै हुन्छ, किनभने तेरो कुण्डले आइसक्यो। तैँले म माथि यो म सामान्य मान्छे होइन, तैँले आगो माथि हात हालिस्, आगो माथि हाल्दा डर छ तेरो हात, हात डढिसक्यो। अब विचार गर, हात आज हात डढ्यो भोलि तेरो सब जिउ डढ्छ। त्यस कारण तँ बेली बिस्तारा बोकेर तँ तयार भइहाल्छ। अनि बिजिटिभी बिजिटिभी तैँले गरेको करतुत अब बाहिर निस्क्यो, तेरा साथीभाइ को को छ बोला, तँ पहिला फर्स्टमा तँ जान्छस्
जेल जान्छस् त्यसपछि तेरा को को छन् अब त पनि तयार हो भनेर भन्न चाहन्छु यो भिडियोले चाहिँ सार्टन गरिसकेछ बलात्कारको प्रयास र हातपातको कुरो यो भिडियो हेरेर तपाईले बुझिसक्नु भएको छ नयाँ आजको हेडलाइन जुन चाहिँ एक्सपोज गर्यो हजुर यसले चाहिँ अब यसलाई चाहिँ जस्टिफाई गर्यो अथवा चाहिँ के भएको थियो त्यो अनि अनि केही केही खालका चाहिँ उसैका त्यो टिमका जो कमेन्ट वालाले केही पनि फाइदा पर्दैन कमेन्ट भन्ने कुरो मलाई सल्युट भनेर पनि केही झर्दैन मेरो मलाई गाली गरेर पनि केही झर्दैन मेरो मेरो श्रीमतीलाई आधा रातमा मध्यरातमा गएर जो स्तनै देखिने गरी चाहिँ एउटा संवेदनशील अङ्ग देखाएर जुन एक्सपोज गर्यो त्यो सुदन खरेल भन्ने जन्तुले होइन अब मेरो रिभेन्समा म पनि मिडियाकर्मी हो त्यसको बुढीलाई एकतिरको देखा म दुईतिर गरेर चाहिँ खिच्न चाहिँ चाहन्छु मेरो मेरो उद्देश्य यो रह्यो अब होइन भनेपछि नत्र भनेदेखि यसले दुश्मनी मोल्नको लागि यसको चाहिँ बाउको के खाइदिएको छु मैले होइन यसको श्रीमती लिएर भगाएर हिँडेकै मैले यसको बहिनी चाहिँ लिएर हिँडेकै मैले यसको दिदी लिएर हिँडेकै मैले अथवा यसको के बिगारिदिएको छु र मसँग दुश्मनी मल्नको लागि दुई दिनसम्म जो कन्ट्रोभर्सीमा ल्याएर यसले भिडियो खिचिसक्दा पनि दुई दिनसम्म पनि बिजिटी भनेर फोन 24 आवर उठाएर लामखुट्टे मार्दै मार्दै यसलाई मैले इन्टरभ्यू दिएँ भनेपछि मैले यसको बाबुको के आइदिएको थिएँ मबाटै चाहिँ कमाएर यसले भात खान्थ्यो तरकारी खान्थ्यो मुख चुट्थ्यो बिजिटी चाहिँ बिजिटिभीको सुदन खरेलले लगायत अरू पनि यो त अब अहिले त गुरुबाबाहरू यो निस्केछ यसले दुश्मनी भनेछ मलाई होइन यसको प्रतिउत्तर अब मैले यो कानुनमा होइन एउटा चाहिँ कस्तो होला भनेदेखि रिभेन्स हुन्छ मान्छेसँग होइन मलाई मेरो श्रीमतीलाई नाङ्गो पारेर यसले चाहिँ लुगा च्यात्न लगाएर एउटा स्तन देखाउन लाएर चाहिँ त्यो ढङ्गको एउटा लाजै मर्नु गऱ्यो भनेदेखि अब मेरो पनि रिभेन्स त्यही हो त के त्यसको श्रीमती पनि नङ्गेन चाहिँ गएर एक दुईतिर राखेर मैले खिच्न सक्छु त भौतिक रूपमा 10 जना फाल्न सक्छु म तपाईँले हान्न सक्नुहुन्छ सक्छु तपाईँलाई पहिला त गुन्डा पनि भनिरहेको थियो सुन्नुहोस् होइन गलत अर्थ नलाओस् जहाँ अन्यारो त हुन्छ नि भौतिक रूपमा 10 जना केटालाई म फाल्न सक्छु ढाल्न सक्नुहुन्छ मजाले सक्छु होइन भौतिक रूपमा सुन्नुहोस् अब अब एउटा महिलादेखि डराउनु प्रतिउत्तरमा यो कुरा प्रतिउत्तरमा भन्दै हुनुहुन्छ होइन प्रतिउत्तरमा सुन्नुहोस् तपाईँलाई जब सिद्धाउन खोजियो त्यसपछि तपाईँले यो बाध्य भयो म यो भन्न होइन म भौतिक रूपमा यो होइन यो कुरा पनि चाहिँ कम्पेयर गर्न खोज्दैछु मैले भौतिक रूपमा 10 जना मान्छे ठाउँको ठाउँ ढाल्न सक्छु अन्याय अत्याचार विरुद्ध त्यो डिफेन्सको लागि भन्दै हुनुहुन्छ विरुद्ध डिफेन्सको लागि डिफेन्सको लागि होइन विरुद्ध र अर्को कुरा जस्तो अनि यहाँ यो तपाईँले भिडियो हेरिसकेपछि धेरै मान्छे होला प्रतिमा तामाङसँग डराएर भाग्यो घरकै श्रीमतीलाई कुटेर कोही पनि चाहिँ त्यो बहादुर बन्दैन घरकै श्रीमती सुन पक्र मलाई बोल्नु दिनुहोस् घरको श्रीमतीलाई कुटेर कोही पनि बहादुर बन्दैन त्यो घरकै गृहलक्ष्मी हो मलाई राम्रोसँग थाहा छ म के पिटो भने सक्दिनँ हिजोको पनि भिडियोमा देख्नु भयो नि मैले सक्थेँ नि 2-4 झापडा हान्न किनभने अब यति यही कुराबाट तपाईँ बुझ्नुहोस् जुन दिन मलाई छरपष्ट गरेर मेरो भन्डा फोहोर गरेर मलाई नयाँ नाङ्गो बनाई त्यसै दिन म बेलुका घरमा गएँ र एक थप्पड पनि मैले लगाइनँ तैँले यो गल्ती गरिस् गर्नुहुने काम थियो त किन देखिस् त्यस्तो हुँदा पनि म घरमै आएँ त मन भन्दाखेरि त भोलि पनि मिडियामा जान्छस् भनेर आएको भनेर भने ल तेरो इच्छा जाने भए जा जेसुकै गर तर दुईवटा कुरा कहिले नगर्नु आफ्नो रुमलाई एक्सपोज नगर्नु र चन्दा नमाग्नु यति कुरा मैले उसलाई भन्दा भन्दै त्यो दिन म साँच्चै अहिले चाहिँ हरिद्वारले लातका लात पिटेर हिँड्यो गालामा हान्यो ऊ अरे भनेर भनिराख्दाखेरि त्यति बेला म आक्रोशित थिएँ नि त म जतिखेर म एउटा विक्षिप्त थिएँ 81 मेरो शरीर चाहिँ टाउकोमा पहाड खस्दाखेरि मलाई कस्तो पीडा भयो होला त्यति बेला पनि मैले चाहिँ उसलाई केही पनि प्रतिक्रिया जनाइनँ र मैले हातपात गरिनँ भनेदेखि अहिले आएर बलात्कार गऱ्यो लातका लात हान्यो चाहिँ मलाई चाहिँ बलात्कारको प्रयास गर्यो मलाई सधैँभरि कुट्थ्यो कुनै पनि अगाडिका भिडियोहरूमा हरिद्वारले कुट्थ्यो भनेको छ भनेको छैन छैन भनेपछि अहिले बलात्कारको केस आएपछि मलाई भनेपछि यस्तो ग्रान्ड डिजाइनमा सिकाएर अर्काको श्रीमतीलाई लुगा च्यात्न लगाएर सिकाएर त्यो ढङ्गको जुन एक्सपोज गरिराख्दाखेरि अब यो जेल जान्छ कि जान्दैन यो सुदन खरेल अब बलात्कारको कुरा आफ्नो श्रीमतीलाई बलात्कारको कुरा गर्नु चाहन्छ कि तारा संसार सब पुरुष जति सबै बलात्कार भयो आफ्नो श्रीमतीमाथि चाहिँ बुगरमाथि सबै बलात्कारी भयो नि त टिट फर ट्याट नजिर सबक सिकाउनुपर्छ अब ताकि मेरो जस्तो घरबार कसै पनि नबिग्रियोस् मेरो त बिग्रियो घरबार नबिग्रियोस् र मेरो जस्तो अवस्था कसैले भोग्न नपरोस् र मेरो जस्तो दुःख कसैले भोग्न नपरोस् र म जस्तो खरानी हुन अरू नपरोस् भन्नको लागि सबक सिकाउनको लागि र यो युट्युबरलाई अब राज्यले नै कारवाही गर्नुपर्ने देख्छु म पनि यसमा एउटा संस्था खोलेर युट्युबरलाई गलत युट्युबरलाई सकाउने चाहिँ यो चाहिँ ध्वस्त पार्नेमा म पनि लागिपर्ने छु अबका दिनमा यसलाई कन्टेन्ट चाहिएको ल कमल तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस् यसलाई कन्टेन्ट चाहिएको ल कमल तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस्
कसैको व्यक्तिगत जीवनमा बसेर कसैलाई खरानी बनाएर कसैलाई ध्वस्त बनाएर कसैको जीवन बर्बाद पारेर कसैको इज्जत लिलाम गरेर बजारमा सरपष्ट पार्नु चाहिँ सुदन खरेलले बकैता कन्टेन्ट मलाई हामीलाई त कन्टेन्ट चाहिँ मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस् मेरो जिन्दगी कन्टेन्ट हँ ओइ मेरो जिन्दगी कन्टेन्ट त्यो चाहिँ सुदन खरेलले बकैता कन्टेन्ट मलाई हामीलाई त कन्टेन्ट चाहिँ मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस् मेरो जिन्दगी कन्टेन्ट हँ ओइ मेरो जिन्दगी कन्टेन्ट तैँले कन्टेन्ट बनाएको अर्काको पारिवारिक लाइफभित्र छिरेर मेरो डाम जिन्दगी डामाडोल पारेर मलाई सकाएर खरेन भने त कन्टेन्ट त बेच्ने विचार गर राम्रोसँग विचार गर सुदन खरेल विचार गर राम्रोसँग विचार गर यसलाई कन्टेन्ट चाहिएको ल जुन त्यहाँ मैले सुने जो युट्युबरहरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने हामीलाई त कन्टेन्ट चाहिएको अरे ए साला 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 गधा होइन त्यो चाहिँ त्यो बिजिटिभीको चाहिँ त्यो चाहिँ सुदन खरेलले बकैता कन्टेन्ट मलाई हामीलाई त कन्टेन्ट चाहिएपछि मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस् मेरो जिन्दगी कन्टेन्ट हँ ओइ मेरो जिन्दगी कन्टेन्ट तैँले कन्टेन्ट बनाएको अर्काको पारिवारिक लाइफभित्र छिरेर मेरो डाम जिन्दगी डामाडोल पारेर मलाई सकाएर खरेन भने त कन्टेन्ट त बेच्ने विचार गर राम्रोसँग विचार गर हरिउदाइ चान्छु नि मान्छे होइन तैँले अरिङ्गालको गोलोमा हात थालेको छस् विचार गर विचार गर जसलाई यिनीहरूले कन्टेन्टको रूपमा हामीलाई त कन्टेन्ट चाहिएको भनेर त्यो बिजिटिभी र त्यो जो फुन्टे अनलाइन भन्छ त्यो कमल बस्नेत अब यिनीहरूले चाहिँ एउटा कन्टेन्ट हामीलाई त कन्टेन्ट चाहिएको भन्ने रूपमा लिँदाखेरि त्यो बिजिटिभीको सुदन खरेल र पुन्टे अनलाइन अधुसो स्टार के नेपाल समथिङ के छ होइन त्यसको चाहिँ त्यो कमल बस्नेत होइन जसले मेरो श्रीमतीलाई रेनकोटमा बोकेर दौडाउने त्यो पनि मसँग भिडियो आइसकेको छ होइन त्यो मौसम हेडियो आइसकेको छ होइन अब यो पनि जान्छ जेलमा होइन त्यस कारणले यो कुराहरू भन्दाखेरि त्यसलाई कन्टेन्ट भनेर भनिन्छ मलाई त हामीलाई त कन्टेन्ट चाहियो भने चाहिँ कसैको व्यक्तिगत जीवनमा बसेर कसैलाई खरानी बनाएर कसैलाई ध्वस्त बनाएर कसै जीवन बर्बाद पारेर कसैको इज्जत लिलाम गरेर बजारमा सरपष्ट पारेर यसलाई कन्टेन्ट चाहिएको ल कमल तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस् तँलाई त्यही भएर हो मैले चाहिँ उहाँ कहाँ अरे त्यो चाहिँ चोबारमा मलाई फलो गर्दाखेरि मैले यिनीहरूले यो युट्युबरहरूले फोनलाई फलो गरेको थिएँ कि त्यति बेला यसमा चाहिँ त्यो होइन यिनीहरूमा शङ्का थियो मलाई होइन केही मलाई सपोर्ट गर्ने साथीहरू पनि हुन्थ्यो भनेपछि यो कुन्टेको यो कमल बस्नेत तँलाई त त्यहीमाथि मैले शङ्का गरेको थिएँ बुझिनुहोस् तैँले मेरो श्रीमतीलाई रेनकोटमा हालेर हिँडेको होइन त्यो भिडियो मसँग छ बुझिस् त्यो फोटो मसँग छ भिडियो मसँग छ बुझिस् तैँले तँलाई कन्टेन्ट चाहेको भनेर अर्काको जिन्दगी अर्काको घरवास अर्काको श्रीमतीमाथि छिरेर अर्काको श्रीमतीलाई बाढ चाहिँ लिएर हिँडेर तैँले मेरो जिन्दगी ध्वस्त पारेर त कन्टेन्ट बनाउनु खोज्छ म कन्टेन्ट हो तेरो हँ तेरो त गरिखाने उर्वरा चाहिँ जमिन थिएँ म तर आज मैले कन्टेन्ट भनेर मेरो जिन्दगी बर्बाद पारिस् नि तँलाई सात पुस्तासम्म तँलाई रुनुपर्छ तेरै श्रीमती तँलाई लातका लात हानेर तँलाई कुनै दिन हान्ने छे बुझिस् के सोचेको छ हुन त अब तँलाई यस्तो खालको अर्का श्रीमती बुङलाई तेरो बिहा होला नहोला श्रीमती होला नहोला मलाई थाहा छैन यदि श्रीमती रहने हे भगवान् पशुनाथ तेरो पनि घर परिवार पुरै ध्वस्त भएर तँसाला रुनुपर्छ बुझिस् तेरो पनि घर परिवार पुरै ध्वस्त भएर तँसाला रुनुपर्छ तँसाला रुनुपर्छ तँसाला रुनुपर्छ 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 नमस्कार आदरणीय दर्शक यहाँले फ्रेममा देखिसक्नुभयो हरि उदासी अहिले हरि उदासीजीको जुन अहिले केस छ एकदम चर्किँदै गइरहेको अवस्था छ पछिल्लो चरणमा हेडलाइनले उहाँको त्यो भिडियो एक्सपोज गरिसकेको छ र अहिले अत्यन्तै काठमाडौँको माहौल तातिसकेको छ र उहाँलाई योभन्दा अगाडि प्रयास बलात्कारको प्रयास भनेर चाहिँ भनिएको थियो अनि एउटा कुरा के छ भन्दाखेरि जसरी एकदमै एक्जाजरेसन गरेर चाहिँ एक्सपोज गरेको छ यो कानुन सम्मत कति चाहिँ यो कम्प्याटिबल छ यसले कानुनले के भन्छ भन्ने कुराहरू पनि हामी आज चर्चा गर्नेछौँ र सुरुवातमा हरि उदासीजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी जो बलात्कार प्रयास भनेर भनिएको थियो त्यो एउटा तपाईँको श्रीमती भनिएकी प्रतिमा तामाङले त्यो भनेकै थियो भने त्यसलाई चाहिँ एक्जाजरेसन गरेर के भन्नुहुन्छ यो विषयमा अब जो युट्युबरहरूले एक्सक्युज गरे होइन त्यसमा मैले आवाज सुनेको चाहिँ जो बिजिटिभीका सुदन खरेल होइन जो आफूले आफूलाई पत्रकार हुन्छ मलाई त यस्तो लाग्यो जो यो पछाडिपट्टि लागिएकाहरू जो डिजाइनर त्यो एउटा टेम्पो ड्राइभर रहेछ त्यसको हिस्ट्री पत्ता लगाउँदाखेरि त्यसको कुण्डली पत्ता लगाउँदैछु त्यो सागर थापा भने टेम्पो चलाउँदो रहेछ पहिला
त्यस्ता व्यक्तिहरू लागिरहेका छन् जो बौद्धिक वर्गका मान्छेहरूले नयाँ कुरा त्यसको कुण्डली मैले मजाले चाहिँ पत्ता लाउँदैछु होइन कुण्डली सबै आउँदै आइरहेछन् मसँग अनि त्यो जो पीडितहरू पनि आइरहेछन् मसँग अहिले होइन त्यो एउटा टेम्पो ड्राइभरको डिजाइनमा त्यसमा एउटा महिला प्रत्यक्ष रूपमा इन्भल्भ भएको छैन तर त्यसभित्र छन् जो त्यो महिला पनि को भन्नुहुन्छ नि हिजो लक्ष्मी गदाललाई जो सिद्ध्याउन लागि परेका थिए भिडियो देखिसकेका छ साथीहरूले खिचिसक्नु भएको छ त्यो भिडियो मसँग आइसकेको छ त्यो भिडियो जो उहाँहरूको सरसल्लाह हुँदै गर्दाखेरि सृजना वागले पनि त्यहाँ देखियो सागर थापा लगायतका भनेपछि यी कुराहरू भनेपछि अब हरिदलाई सिद्धाउनु पर्छ र बार्गेनिङ पनि गर्नुपर्छ यो भनेर यो ढङ्गले लागिरहेको थिएँ तर यो सजिलो थिएन हरिदासी सामान्य मान्छे थिएन हरिदासी एउटा त्यस्तो नर्मल मान्छे पनि थिएन त्यो कारणले यिनीहरूलाई हम्मे कठिन पर्दा पर्दा अहिले हुँदा हुँदा यिनीहरूले केही कसुर बाँकी राख्ने र मेरै श्रीमतीलाई बलात्कारको आरोप लाउन लगाएर जुन एउटा जो डिजाइन गरेका छन् यो ठुलो दुर्घटना हो यो होइन यिनीहरूको लागि यो बत्तीको पुतली हो यिनीहरू अब ठोकिए अब मर्छन् यिनीहरू त्यस कारणले अब मर्ने बेला आयो फाइनली हो यो क्लाइमेक्स भन्छ हाम्रो फिल्ममा क्लाइमेक्स भाषा हो यो होइन त्यस कारणले यसका कुण्डलीहरू जस्तो यस्ता व्यक्तिहरू जो विगतका दिनमा टेम्पो ड्राइभर बनेर उ गर्ने हजारौँ कर्तुतहरू चाहिँ लुकेका होइन जो आफैभित्र चाहिँ गलत मान्छेहरू यसमाभित्र प्रवेश भएर जो युट्युबर साथीहरू अझ मैले सुनेको छु बिजी टेलिभिजन त्यो बिजी टिभीको सुदन खरेलले के भन्यो अरे भने जो भण्डार खालमा जो उनीहरूको अखडा छ कर्तुतका अखडा कालो कामको अखडा भण्डार खाल त्यो ठाउँमा के भनेर भने केही अहिले मलाई जुन सपोर्ट गरेका पत्रकार मित्रहरू जो सत्यको पक्षमा लाग्ने पत्रकार मिडियाहरू तपाईँहरू जस्ता सायद तपाईँले पनि सुन्नुभएको छ कि छैन मलाई थाहा छैन दुश्मनी तपाईँहरूसँग होइन तपाईँहरू त आउनुहोस् मिल्नु पऱ्यो हामी मिल्नु र दुश्मनी हरि उदासीसँग भनेर भनिराख्दाखेरि मेरो घरमा गएर मेरो श्रीमतीलाई आधा रातमा मध्यरातमा गएर जो स्तनै देखिने गरी चाहिँ एउटा संवेदनशील अङ्ग देखाएर जुन एक्सपोज गर्यो त्यो सुदन खरेल भन्ने जन्तुले होइन अब मेरो रिभेन्समा म पनि मिडियाकर्मी हो त्यसको बुढीलाई एकतिरको देखा म दुईतिर गएर चाहिँ खिच्न चाहिँ चाहन्छु मेरो उद्देश्य यो रह्यो अब होइन भनेपछि नत्र भनेदेखि यसले दुश्मनी मोल्नको लागि यसको चाहिँ बाउको के खाइदिएको छु मैले होइन यसको श्रीमती लिएर भगाएर हिँडेकै मैले यसको बहिनी चाहिँ लिएर हिँडेकै मैले यसको दिदी लिएर हिँडेकै मैले अथवा यसको के बिगारिदिएको छु र मसँग दुश्मनी मोल्नको लागि दुई दिनसम्म जो कन्ट्रोभर्सीमा ल्याएर यसले भिडियो खिचिसक्दा पनि दुई दिनसम्म पनि बिजिटी भनेर फोन 24 आवर उठाएर लामखुट्टे मार्दै मार्दै यसलाई मैले इन्टरभ्यू दिएँ भनेपछि मैले यसको बाउको के खाइदिएको थिएँ मबाटै चाहिँ कमाएर यसले भात खान्थ्यो तरकारी खान्थ्यो मुख चुट्थ्यो यसले बिजिटिभीको सुदन खरेलले लगायत अरू पनि यो त अब अहिले त गुरुबा भएर यो निस्केछ यसले दुश्मनी भनेछ मलाई होइन यसको प्रतिउत्तर अब मैले यो कानुनमा होइन एउटा चाहिँ कस्तो होला भनेदेखि रिभेन्स हुन्छ मान्छेसँग होइन मलाई मेरो श्रीमतीलाई नाङ्गो पारेर यसले चाहिँ लुगा च्यात्न लगाएर एउटा स्तन देखाउन लगाएर चाहिँ त्यो ढङ्गको एउटा लाजे मर्नु गऱ्यो भनेदेखि अब मेरो पनि रिभेन्स त्यही हो त के त्यसको श्रीमती पनि नङ्गेन चाहिँ गएर एक दुईतिर राखेर मैले खिच्न सक्छु त इम्पोसिबल हो नि त्यो सम्भव होइन नि त्यस कारणले यी कुराहरू गरिराख्दाखेरि यो मान्छे त गलत भन्ने कुरो पुष्टि भइसकेको छ र बलात्कारको आरोप त मैले भनिहालेँ बलात्कारको आरोप भनेको तपाईँले यो भिडियो एसएममा सार्वजनिक गर्दै हुनुहुन्छ आइसकेको छ आखेर होइन भनेपछि कहाँ के भन्ने कुरो चाहिँ त्यसैले देखाउँछ एउटा कुरो कस्तो हुन्छ भनेदेखि म नारीलाई सम्मान गर्ने मान्छे हो गलत नारीलाई औँलो उठाउने चाहिँ पुरुष हो म यहाँनिर गलत भइरहेछ कतिपय विदेशमा हेर्नुहोस् न विदेशमा श्रीमान बसी हुन्छ श्रीमती चाहिँ एउटा नाठोसँग घुमेर पैसा सारा संसार सकाउने नारीहरू जान्छन् श्रीमान अफिस गएपछि अर्को नाठोलाई बोलाएर चाहिँ गरे नारी चाहिँहरू छन् श्रीमान राति ड्युटी गएको बेलामा चाहिँ पर पुरुषलाई बोलाएर सुत्ने नारीहरू छन् के ती नारीलाई म सम्मान गर्छु त म गर्न सक्दिनँ नि त्यस कारणले म ती नारीहरू विरुद्धमा हो र राम्रा नारीको लागि सल्युट गर्ने व्यक्ति मै हो भनेपछि यी कुराहरू भइराख्दाखेरि म नारीलाई कहिले पनि म हेर्नुहोस् तपाईँलाई मैले ढाँटेको होइन भौतिक रूपमा 10 जना फाल्न सक्छु म तपाईँले हान्न सक्नुहुन्छ सक्छु तपाईँलाई पहिला त गुन्डा पनि भनिरहेको थियो सुन्नुहोस् होइन गलत अर्थ नलाओस् जहाँ अन्याय रहता हुन्छ नि भौतिक रूपमा 10 जना केटालाई म फाल्न सक्छु ढाल्न सक्नुहुन्छ मजाले सक्छु होइन भौतिक रूपमा सुन्नुहोस् अब एउटा महिलादेखि डराउनु प्रतिउत्तरमा यो कुरा प्रतिउत्तरमा भन्दै हुनुहुन्छ होइन प्रतिउत्तरमा सुन्नुहोस् तपाईँलाई जब सिद्धाउन खोजियो त्यसपछि तपाईँले यो हो बाध्य भयो म यो भन्नु होइन म भौतिक रूपमा यो होइन यो कुरा पनि कम्पेयर गर्न खोज्दैछु मैले भौतिक रूपमा 10 जना मान्छे ठाउँको ठाउँ ढाल्न सक्छु अन्याय अत्याचार विरुद्ध त्यो डिफेन्सको लागि भन्दै हुनुहुन्छ विरुद्ध डिफेन्सको लागि होइन विरुद्ध र अर्को कुरा जस्तो अनि यहाँ यो तपाईँले भिडियो हेरिसकेपछि धेरै मान्छे होला नि प्रतिमा तामाङसँग डराएर भाग्यो अथवा यो भइराख्यो हिजोको दिनमा विभिन्न खालको मैले उसले सुतेको ठाउँमा डोरी कस्ता भने प्रतिमा तामाङले आँखा बन्द गरेर यो कुराहरू सोचोस् होइन उसले
घाँटी भन्दा तल डोरी लाएर कस्न खोज्दा पनि मैले केही पनि प्रतिक्रिया जनाइन. मार्नको लागि अझ यसरी होइन, मार्नको लागि पोइजन हाल्नु खानामा सजिलो हुन्छ भनेर इजी ढङ्गले मैले उसलाई त्यो भनेको थिएँ. पटक पटक मसँग एट्याक गरेँ, मैले एक थप्पड पनि लगाइनँ हेर्नुहोस् होइन. अति नै बकबक गरेँ चाहिँ अनिखेरि म एक झाप्रा हान्छु एउटा कुरा यो होइन, नत्र पनि कुरै सुन्दिनँ म बाहिरिन्छु कि. त्यस कारणले म त्यो खालको व्यक्ति हो भनेपछि घरकै श्रीमतीलाई कुटेर कोही पनि चाहिँ त्यो बहादुर बन्दैन. घरकै श्रीमती सुन पक्र मलाई बोल्नु दिनुहोस्, घरको श्रीमतीलाई कुटेर कोही पनि बहादुर बन्दैन. त्यो घरकै गृहलक्ष्मी हो, मलाई राम्रोसँग थाहा छ. म के पिटो भने सक्दिनँ, हिजोको पनि भिडियोमा देख्नु भयो नि, मैले सक्थेँ नि दुई चार झापडा हान्न. किनभने अब यति यही कुराबाट तपाईँ बुझ्नुहोस्, जुन दिन मलाई छरपष्ट गरेर मेरो भन्डा फोहोर गरेर मलाई नयाँ नाङ्गो बनाई, त्यसै दिन म बेलुका घरमा गएँ र एक थप्पड पनि मैले लाइनँ. तैँले यो गल्ती गरिस् गर्न आउने काम थियो त किन देखिस्, त्यस्तो हुँदा पनि म घरमै आएँ त भनेर भन्दाखेरि त भोलि पनि मिडियामा जान्छस् भनेर आएको भनेर भने, ल तेरो इच्छा जाने भए जा जेसुकै गर, तर दुईवटा कुरा कहिले नगर्नु, आफ्नो रुमलाई एक्सपोज नगर्नु र चन्दा नमाग्नु. यति कुरा मैले उसलाई भन्दा भन्दै त्यो दिन म साँच्चै अहिले चाहिँ हरिद्वारले लातका लात पिटेर हिँड्यो गालामा हान्यो ऊ अरे भनेर भनिराख्दाखेरि त्यति बेला म आक्रोशित थिएँ नि त. म जतिखेर म एउटा विक्षिप्त थिएँ, एक्कासी मेरो शरीर चाहिँ टाउकोमा पहाड खस्दाखेरि मलाई कस्तो पीडा भयो होला, त्यति बेला पनि मैले चाहिँ उसलाई केही पनि प्रतिक्रिया जनाइनँ र मैले हातपात गरिनँ भनेदेखि अहिले आएर बलात्कार गर्यो, लातका लात हान्यो, चाहिँ मलाई चाहिँ बलात्कारको प्रयास गर्यो, मलाई सधैँभरि कुट्थ्यो, कुनै पनि अगाडिका भिडियोहरूमा हरिद्वारले कुट्थ्यो भनेको छ भनेको छैन, त्यो छैन भनेपछि अहिले बलात्कारको केस आएपछि मलाई भनेपछि यस्तो ग्रान्ड डिजाइनमा सिकाएर अर्काको शिरमा त्यसलाई लुगा च्यात्न लगाएर सिकाएर त्यो ढङ्गको जुन एक्सपोज गरिराख्दाखेरि अब यो जेल जान्छ कि जान्दैन यो सुदन खर हेर्नुहोस् होइन. यो ग्रान्ड डिजाइनको त फस्यो फस्यो, यो जसले ग्रान्ड मिडियाको गलत अभ्यास भइरहेको अवस्था गलत हो, एकदम गलत. झापामा अस्ति भएको जेल गएको चाहिँ थुनामा गएको अवस्था हो. अब यिनीहरू झापातिर भाग्ने हो कि कहाँ हो, एकदम होसियार भन्न चाहन्छु म. त्यस ढङ्गले चाहिँ भनेपछि अनि मैले त्यो हरिवासी नामर त रहेछ एउटा महिलादेखि भाग्यो अथवा घरको भनेपछि त्यो गलत हो नि. जस्तो मैले घरको श्रीमतीलाई कहिले पनि म एउटा जति म बाहिर एग्रेसिभ हुन्छु त्योभन्दा चौगुना म संवेदनशील छु होइन, म बुझ्छु. प्रतिमाले पटक पटक एट्याक गरियो, हरेक पटक कहिले चाहिँ टेलिफोन सेटले खुट्टामा हाने, कहिले औँलो टोकेर चाहिँ ऊ भयो चाहिँ चाहिँ ऊ भयो होइन. त्यस्तो सुन्नु न, त्यस्तो हरेक कुराले पटक पटक एट्याक गरेर मार्ने षड्यन्त्र गर्दा मैले केही बोलिनँ, म बाहिर त्यो कुरा ल्याउन पनि चाहन्न. मैले के भनेर भने त भनेपछि होला मेरो घरको पारिवारिक कुरा मेरो होला, मेरो होला कहीँ सही भयो होला कहीँ गलत भयो होला, ती कुराहरू त मेरो फ्यामिली म्याटर हो नि अथवा मेरो पर्सनल लाइफ हो नि. पर्सनल लाइफमा कसैले त्यसभित्र छिरेर होइन, मैले सुनिरहेको छु यो ग्रुप जुन छ यो टिम छ यसले अर्का घर बिगार्ने भाँड्ने छकाउने होइन, जो चाहिँ एउटा जुन सागर थापाको एउटा टिम छ अरे होइन, अर्का घरमा भाँड्ने बिगार्ने चाहिँ अर्काको भत्ताभङ्ग पार्ने होइन, जो चाहिँ बाहिर मिठो बोल्ने बाहिर पोजिटिभ बोल्ने भित्र करतुतहरू चाहिँ बोक्ने यस्ता खालका व्यक्तिहरू जुन लागिरहेर मलाई सकाउँछु भनेर जुन लागिरहेका छन् यिनीहरू आफै सकिन्छन् मैले भन्न चाहन्छु. र तपाईँहरूले यो भिडियो हेरिसकेपछि जुन तपाईँ यो भिडियो हेर्नुभयो मलाई त्यहीँ अनुमान लगाउन सक्नुहुन्छ मेरो के छ त. मैले त्यो म हान्न ड्याङ्की ड्याङ हानिन सक्छु नि मैले, तर एक थप्पड पनि हानिनँ र उसैले चाहिँ उल्टो गरेर म त्यहाँबाट निस्केँ हिँडेँ र पछि मध्यरातमा अब युट्युबरलाई बोलाएर त्यसलाई त म मिडिया भन्दै भन्दिनँ, त्यसलाई एउटा परपुरुष हो त्यो, त्यसको मिडियासम्म मलाई सरोकार रहेन. एउटा परपुरुष कसैको घरमा छिरेर मध्यराति छिरेर अर्काको श्रीमतीलाई कपाल फिजाउन लाएर होइन, म बाहिर निस्केर चाहिँ हेर्नुहोस् लुगा पनि च्यात्तै छैन तपाईँको यो कपाल पनि चाहिँ फुस्केको छैन, भनेपछि कपाल फुलाउन लाएर हरिले मलाई चाहिँ बलात्कार गर्नै आएको भनेर यिनीहरूले के गरेका रहेछन् भने मैले पछि त्यसलाई कुरालाई धेरै सोचेँ. यिनीहरूले हरि उदासीलाई हामीले मिडियामा जिस्काइसके पछाडि हरि उदासी घरमा आउँछ त्यसलाई पुसिङ पुसिङ हुन्छ, रिसले आउँछ, दारा किटेर आउँछ अनि तपाईँमाथि चार्ज गर्छ, हात हाल्छ. त्यति बेला तपाईँ लुगा च्यात्नुहोस् ऊ गर्नुहोस् मलाई दाम लाउनुहोस् चिथर्नुहोस् अनि भनिदिनुहोस् हरि उदासीले मलाई पिट्यो र बलात्कार गर्यो भनेर तपाईँ हालिदिनुहोस् भने यिनीहरूको डिजाइन रहेछ. उसले त्यही रिहर्सल अनुसार उसले भनिदियो, मेरो मैले केही पनि गरिनँ त्यहाँभित्र छिरी, म त मिलाउन गएको हो नि त, म त जे भए नि श्रीमती हो, एकपटक हेरौँ उसले उसको जे चाहना छ, बस्न इच्छा लाग्छ ठिकै छ, बस्न इच्छा लाग्दैन ठिकै छ, तर मेरो बच्चाहरूको मलाई दिनका दिन पीडा हुन्थ्यो, बच्चालाई सम्झिन्थ्यो, त्यो हिसाबले म त्यहाँ गएँ अनि उसको आनी बानी मलाई सबै थाहा छ. म एक्लै गइनँ, एक्लै गएपछि के हुन्थ्यो, त्यस कारणले म एक्लै नगरे मैले दिदीलाई लिएर गएँ र अनि एभिडेन्सको लागि आज मैले क्यामेरा लगाएको थिइनँ भनेदेखि म त बलात्कारको रूपमा छिर्ने रहेछु नि त. हिजोसम्म त एकदमै यो भाइरल भइसकेको थियो, उदासीले चाहिँ प्रयास गर्यो भनेर छिर्छ भनेपछि अब
बलात्कारको कुरा आफ्नो श्रीमतीलाई बलात्कारको कुरा गर्नु चाहन्छ कि तारा संसार सब पुरुष जति सबै बलात्कार भयो आफ्नो श्रीमतीमाथि चाहिँ बुगरमा त सबै बलात्कारी भयो नि त अब तपाईँ कानुनी पाटोमा यी मूर्खहरूलाई केही पनि थाहा छैन जो नपढेका दुई करोड टेम्पो ड्राइभरमा चल्नेहरू जो युट्युबर बनेका जुन दुई रुपियाँ नपढेकाहरू यी मुलाहरू चाहिँ कसरी पढेका भन्नु यी पढेकै होइन नि त होइन यिनीहरू जसलाई जो पढेकै छैन नि यस्ता दुई करोडका चाहिँ फुटपाथीहरू अरे यार बिजेटीलाई लिउँ न अहिले यतिखेर अनि त्यसपछि उसले तान्छ को को हो प्रेम पनि त ब्याक भइहाल्यो किन मसँग ब्याक भयो किन ब्याक भयो भनेदेखि उसको कल रेकर्ड मसँग छ अगाडिको भिडियो बनाउँदाखेरि जुन अगाडि प्रतिमा तामालाई एक्सपोज गर्दाखेरि मलाई किन नसोधेको भनेर उसको जवाब थिएन मसँग त्यो कल रेकर्ड भइसके पछाडि उसले अनि उसलाई चाहिँ पठायो उसलाई एक्सपोज गर्यो चाहिँ बिजेटिभीलाई अब तपाईँ सुन्नुहोस् म एउटा श्रीमान मेरो श्रीमान भेट्न जान महिला लिएर गएको छु ऊ मेरो श्रीमतीको मध्यरातमा गएर भिडियो बनाउने ऊ पुरुष मात्र छ त्यहीँ अरू कोही पनि देखेको छ मैला छैन त भनेपछि ऊ यदि जान पर्थ्यो भनेदेखि बिहान जान सक्थ्यो अथवा कोही प्रहरी प्रशासनको जानु पर्थ्यो नि यदि साँच्चै प्रतिमा तामाङमाथि मैले हातपात गरेको थिएँ नि त प्रहरी आउनु पर्थ्यो प्रहरीलाई गएर भोलि चाहिँ एउटा मेडिकल रिपोर्ट चाहिन्थ्यो चाहिन्छ चाहिँदैन मेडिकल रिपोर्ट चाहिन्छ सबै एभिडेन्स चाहिन्छ अनि हो कि होइन घरमा आएर पिट्यो पिटेन त्यो कुराहरू सबै अनि कानुनी पाटो भोलिपल्ट तुरुन्तै कानुनमा जानुपर्छ नि त भने युट्युबलाई बोलाएर युट्युबरले चाहिँ यो ढङ्गको जुन एक्सपोज गरेपछि गलत छ कि छैन तपाईँ आफै अनुमान लाउनुहोस् एकदम पूर्ण रूपमा गलत छ भनेपछि अब यी युट्युबरहरू जो अनि हेरि जो चाहिँ एउटा ठगा नक्कली सांसद बनेर गरिमा विकासको ठगाहरू होइन ठग्ने विदेश कसैलाई विदेश पाइन्छ भने यौन शोषणमा होटलमा बोलाइ बोलाइ यौन शोषण गर्ने यस्ता पिपासु जुन लागेर केही पनि हुनेवाला छैन यसको कुण्डली सबै मसँग आइसकेको छ अब यो मैले हिजो पनि भनिसकेको छु अब झोला सोला बोकेर गुन्टा कसै हुन्छ सागर थापाले हेर्नुहोस् कसै हुन्छ किनभने तेरो कुण्डली आइसक्यो तैँले म माथि यो म सामान्य मान्छे होइन तैँले आगोमाथि हात हालिस् आगोमाथि हाल्दा डर छ तेरो हात डढिसक्यो अब विचार गर हात आज हात डढ्यो भोलि तेरो सब जिउ डढ्छ त्यस कारण तँ बेली बिस्तारा बोकेर तँ तयार भइहाल्छ अनि बिजिटिभी तैँले गरेको करतुत अब बाहिर निस्क्यो तेरा साथीभाइ को को छ बोला तँ पहिला फर्स्टमा तँ जान्छस् जेल जान्छस् त्यसपछि तेरा को को छन् अब तँ पनि तयार हो भनेर भन्न चाहन्छु यो भिडियोले चाहिँ सार्वजनिक गरिसकेको छ बलात्कारको प्रयास र हातपातको कुरो यो भिडियो हेरेर तपाईँले बुझिसक्नु भएको नयाँ आजको हेडलाइन जुन चाहिँ यसले चाहिँ अब यसलाई चाहिँ जस्टिफाई गर्यो अथवा चाहिँ के भएको थियो त्यो अनि केही खालका चाहिँ उसैका त्यो टिमका जो कमेन्टवालाले केही पनि फाइदा पर्दैन कमेन्ट भन्ने कुरो मलाई सल्युट भनेर पनि केही झर्दैन मेरो मलाई गाली गरेर पनि केही झर्दैन मेरो म कमेन्टसँग कन्सर्नै राख्दिनँ होइन कमेन्ट गर्नेहरू मैले राम्रोसँग बुझिसकेको छु कि होइन मैले चाहे पनि कमेन्ट गरेर एक के गरेर आइपी एड्रेसमा उ गरेर मैले कारवाही गर्न सक्छु तर यस्ता कुकुरहरूको पछाडि कुकुरले टोक्यो भन्दैमा म चाहिँ गर्दिनँ सब यो गलत कमेन्ट गर्नेहरू सबै कुकुर हुनेहरू कुकुरले टोक्यो भन्दा मैले टोक्दिनँ यो कुरा भन्नु उदासीजी जसरी हाम्रो लाइफ स्टाइलहरू लाइफहरू हामीले गर्ने क्रिया प्रतिक्रियाहरू छ नि यो नेचरसँग चाहिँ एकदमै होइन हो राइट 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 टाइट पोइन्ट है यो तपाईँको नेचर आफू जस्तो छ त्यस्तो आफ्नो चाहिँ स्ट्रक्चरले आफ्नो भाषा बोल्ने हो होइन त्यो पनि छ हो अनि अर्को एउटा नेचर भने चाहिँ नेचर एउटा हुन्छ नि हाम्रो प्रकृतिसँग पनि सम्बन्ध जस्तै क्रियाको प्रतिक्रिया दिने जसरी चाहिँ होइन बादल लाग्यो भने बानी बस्ने त्यस्तो छ अनि जसरी अब तपाईँले अहिले जति कुराहरू बोलिराख्नु भएको छ नि तपाईँले एग्रेसिभ भएर चाहिँ दिइराख्नु भएको छ त्यसको भनेको तपाईँले त्यसलाई चाहिँ त्यसलाई काउन्टर भन्दा तपाईँ डिफेन्सिभ कुराहरू गर्दै हुनुहुन्छ जस्तै तपाईँलाई कसैले चाहिँ अब यो किसिमको चाहिँ गरिरहेको छ होइन जसरी उहाँले चाहिँ तपाईँलाई चाहिँ कहिले प्रतिमाजीलाई एक्सपोज गरेर चाहिँ तपाईँको त्यो बलात्कारको प्रयास भनेर भनिरहेको अवस्था थियो होइन भनेपछि उहाँले एट्याक गर्दाखेरि तपाईँले डिफेन्स गरिरहेको अवस्था ए बाबा मेरा केटाहरू होइन मेरा केटाहरू गलत ढङ्गले त्यो एक्सपोज हुँदैनन् होइन कसैलाई हातपात पनि गर्दैन कसैलाई फुटपिट पनि गर्दैन मेरा केटाहरू छ्याप्छ्याप्ती छन् उनीहरूको एक एक रेकर्डहरू मसँग ल्याउने गर्छन् मेरा केटाहरूले भनेपछि अब तपाईँ जुन त्यहाँ मैले सुने जो युट्युबरहरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने हामीलाई त कन्टेन्ट चाहिएको अरे ए साला त्यसरी कसरी साला साला गधा होइन त्यो चाहिँ त्यो बिजिटिभीको चाहिँ त्यो चाहिँ सुदन खरेलले बकैता कन्टेन्ट मलाई हामीलाई त कन्टेन्ट चाहियो भनेपछि मेरो जिन्दगीलाई तैँले कन्टेन्ट बनाउने अधिकार कहाँ पाइस् मेरो जिन्दगी कन्टेन्ट हँ ओइ मेरो जिन्दगी कन्टेन्ट तैँले कन्टेन्ट बनाएको अर्काको पारिवारिक लाइफभित्र छिरेर मेरो डाम जिन्दगी डामाडोल पारेर मलाई सकाएर खरेमा त कन्टेन्ट त बेच्ने विचार गर राम्रोसँग विचार गर हरि उदास चान्चुनी मान्छे होइन तैँले अरिङ्गालको गोलोमा हात हालेको छस् विचार गर
विचार गर जसलाई इनरले कन्टेन्टको रूपमा हामीले त कन्टेन्ट चाहिएको भनेर त्यो बिजी टिभी र त्यो जो फुन्टे अनलाइन भन्छ त्यो कमल बस्नेत अब इनरले चाहिँ एउटा कन्टेन्ट हामीले त कन्टेन्ट चाहिएको भन्ने रूपमा लिँदाखेरि त्यो बिजी टिभीको सुदन खरेल र पुन्टे अनलाइन अघौँसो स्टार के नेपाल समथिङ के छ होइन त्यसको चाहिँ त्यो कमल बसेत होइन जसले मेरो श्रीमतीलाई रेनकोटमा बोकेर दौडाउने त्यो पनि मसँग भिडियो आइसकेको छ होइन त्यो मौसम भिडियो आइसकेको छ होइन अब यो पनि जान्छ जेलमा होइन त्यस कारणले यी कुराहरू भन्दाखेरि त्यसलाई कन्टेन्ट भनेर भनिन्छ मलाई त हामीलाई त कन्टेन्ट चाहियो भने चाहिँ कसैको व्यक्तिगत जीवनमा बसेर कसैलाई खरानी बनाएर कसैलाई ध्वस्त बनाएर कसै जीवन बर्बाद पारेर कसैको इज्जत लिलाम गरेर बजारमा छरपष्ट पारेर यसलाई कन्टेन्ट चाहिएको ला कमल तँलाई त पहिल्यै त्यो मलाई शङ्का लागेको थियो जतिखेर तैँले मलाई फलो गरेको थिइस् तँलाई त्यही भएर हो मैले चाहिँ उहाँ कहाँ अरे त्यो चाहिँ चोबारमा मलाई फलो गर्दाखेरि मैले यिनीहरूले यो युट्युबरहरूले फलोलाई फलो गरेको थिएँ कि त्यति बेला यसमा चाहिँ त्यो होइन यिनीहरूमा शङ्का थियो मलाई होइन केही मलाई सपोर्ट गर्ने साथीहरू पनि हुन्थ्यो भनेपछि यो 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 पुन्टेको यो कमल कमल बस्नेत तँलाई त त्यहीँ माथि मैले शङ्का गरेको थिएँ बुझिनुहोस् तैँले मेरो श्रीमतीलाई रेनकोटमा हालेर हिँडेको होइन त्यो भिडियो मसँग छ बुझिस् त्यो फोटो मसँग छ भिडियो मसँग छ बुझिस् तैँले तँलाई कन्टेन्ट चाहेको भनेर अर्काको जिन्दगी अर्काको घरवास अर्काको श्रीमतीमाथि छिरेर अर्को श्रीमतीलाई बाढ चाहिँ लिएर हिँडेर तैँले मेरो जिन्दगी ध्वस्त पारेर त कन्टेन्ट बनाउनु खोज्छ म कन्टेन्ट हो तेरो हँ तेरो त गरिखाने उर्वरा चाहिँ जमिन थिएँ म तर आज मैले कन्टेन्ट भनेर मेरो जिन्दगी बर्बाद पारिस् नि तँलाई सात पुस्तासम्म तँलाई रुनुपर्छ तेरै श्रीमती तँलाई लाटका लात हानेर तँलाई कुनै दिन हान्ने छे बुझिस् के सोचेको त हुन त अब तँलाई यस्तो खालको अर्को श्रीमती बुङलाई तेरो बिहा होला नहोला श्रीमती होला नहोला मलाई थाहा छैन यदि श्रीमती रह्यो भने भगवान् पशुनाथ तेरो पनि घर परिवार पुरै ध्वस्त भएर तँसालाई रुनुपर्छ बुझिस् तपाईँले जसरी हुन्छ नि जस्तै अब खेलहरूमा पनि त्यसमा चाहिँ कसो भने डिफेन्स गर्ने चलन भन्छ होइन जस्तो तपाईँलाई चाहिँ तपाईँले कसैले चाहिँ भन्ने चाहिँ नेपालीको एउटा उखान पनि छ आइलाग्ने माथि जाइलाग्ने लाग्छ कि लाग्दैन उसले मलाई गलत गरेपछि मैले गाली गर्न पाउँदैन होइन मेरो अधिकार छैन होइन मैले त्यसको चाहिँ मैले त्यो चाहिँ त्यसको रिप्लाई गर्ने मेरो अधिकार छैन हँ कसैले चाहिँ एक मुड्की गालाम चाहिँ बजाएर चाहिँ एक चाहिँ हान्यो भनेदेखि थ्याङ्क यू सो मच अर्को ठाउँमा नै हान्नुहोस् भन्यो मैले होइन नि एक्सनपछि कट हुन्छ नि एक्सनपछि रियाक्सन हुन्छ होइन फन्दापछि दङ्गा हुन्छ हेर्नुहोस् फन्दा ल्याएपछि होइन फन्दापछि दङ्गा हुन्न त्यस कारणले यी कुराहरू गरिरहेको छ यिनीहरू सोचेका छन् विचार गरेका छन् यी दुई कौडीका जसले आफूले आफूलाई म मिडिया कर्मी भन्छन् जसले चाहिँ हिजो टेम्पो ड्राइभर बनेर जो चाहिँ अहिले अभियन्ता बनेर म ठुला चाहिँ गरेर जो ठगी धन्दामा लागेका छन् त्यस्ता व्यक्तिहरूलाई कानुनको बुँदाहरू के थाहा त्यस्तो जसले आफूले लेखेर हुन्छ यो त लेख्छ अरे आफै लेख्ने आफै भर्ने कालहरू बुझाउने त्यस्ता खालका चाहिँ खोइते कुराहरू नगरौँ त्यस कारणले कानुनका पाटाहरू कानुनका धाराहरू मलाई पनि थाहा छ घरमा कानुनका ठेली पढिरहेको छु मैले भने मलाई पनि थाहा छ कानुनका धाराहरू के हुन्छ भनेर त्यस कारणले यो ढङ्गले आज म यो ढङ्गले चाहिँ एउटा प्रेजेन्टेसन भइरहेको छु होइन त्यस कारणले यसको रिभेन्स भनेकै कानुनी पाटो छ कानुनी पाटो अप्नाउने हो कानुन जे सजाय दिन्छ जे गर्नुपर्ने हो गर्ने हो यिनीहरूको बिल्कुल रङ होइन 100% जुन गलत ढङ्गले चाहिँ एउटा फ्यामिली म्याटरभित्र छिरेर एउटा प्रतिमालाई हतियार बनाएर जुन यो ढङ्ग चाहिँ ढङ्ग भयो तर यो पाप त प्रतिमालाई नै लाग्छ हेर्नुहोस् कुनै दिन मलाई सम्झेर रुनुपर्ने दिन आउँछ यसरी हो भनेपछि उदासीजी हामीलाई अन्ततिर पनि छौँ अब ठ्याक्क भनिदिनुहोस् कि अब आम दर्शकहरूलाई हाम्रो न्यू भ्युवर्सहरूलाई जो अहिले पनि आइराख्नु भएको छ हजुर यतिखेर चाहिँ प्रत्यक्ष लाइभमा अब उहाँलाई भनिदिनुहोस् कि त्यो दिनको सिन भनिदिनुहोस् त के भयो त्यो ठ्याक्क अन्त्यतिर जुन घटना गर्दाखेरि के भयो घटना गर्दाखेरि त मैले भने अहिले भनिसकेँ जस्तो उसको बानी बेहोराले मैले चाहिँ एक दिदीलाई लानु परेको हो कति वर्षमा हजुर कति बजे लगभग 8 बज्न लाग्थ्यो इभिनिङतिर 8 बज्न लाग्थ्यो अनि 8 बज्न लाग्दाखेरि म चाहिँ त्यो जस्तो सम्झाउनु बुझाउनु जाने पहिला ए दिदी म जान्न कि जान्न तपाईँ जानुहोस् भनेर त्यो लिएर भयो होइन बाबु तेरो कोठा हिँड कि हिँड भन्यो पहिला जानुहोस् न किन तपाईँ किन यो चाहिँ जानु भनेको म जान्न भने चाहिँ झगडा गरेर हो मिडियामा चाहिँ अब चाहिँ वार गरेर भएन प्रत्यक्ष एकचोटि भेटौँ न त कतिपय अवस्था हो यो भनेर अनि दिदी अनि भने पहिला त म खास जाने इच्छै थिएन हेर्नुहोस् होइन पहिला मलाई जाने इच्छा पनि थिएन अनि मैले त्यो दिदीलाई होइन तपाईँ पहिला गएर सम्झाउनुहोस् बुझाउनुहोस् अथवा के प्रतिक्रिया आउँछ उसले के खोजेकी चाहिँ के गर्नु जानुहोस् न दिदी भनेर मैले उहाँलाई नै भनेको होइन त्यहाँ मात्र नभएर मेरो घर सल्लाह एउटा म चाहिँ एउटा ना म एउटा अहिले ऊ भनेर होइन म मेरी श्रीमती सबिता भट्टराईलाई त म सल्युट गर्छु हेर्नुहोस् ए यस्तै नारी म त होइन मान्छेले विभिन्न कमेन्ट हाल्न मलाई मतलब छैन त्यस्तै हुनुपर्छ नारी होइन जसले आफू पीडामा रहेर पनि यतिसम्म उसले भनेको छ सबिता भट्टराईले होइन यदि म घाँडो भएँ भनेदेखि
अहिले त अझ त अधिकारको हिसाबले भने त अझ उसको बढी अधिकार लाग्छ नि त एक अर्थले भन्ने उसले त अगाडि नै थिए कति वर्ष अगाडिको हो नि त अझ उभन्दा होइन भने उसले के भनेको छ नि म यदि घाँडो भयो भनेदेखि म यदि बाटोको तगारो भयो भनेदेखि ऊ खुसी हुन्छ भनेदेखि प्रतिमा खुसी हुन्छ म छोडेर जानु पनि तयार छु भनेको छ पटक पटक भनेको छ आउनुहोस् घर सल्लाह गरौँ तपाईँ त हाम्रो घरको सदस्य हो आउनुहोस् सल्लाह गरौँ घरमा गएर सल्लाह गरौँ बसौँ तपाईँलाई के चाहिएको कसो चाहिएको हामी मिलेर बसौँ बरु तिनजनै मिलेर बसौँ तिनजनै मिलेर बसौँ आउनुहोस् बरु तपाईँ बाबु गरेर हेर्नुहोस् हामी काम गर्छौँ होइन तिनवटा छोराहरू छन् यस्ता तामाका मुना जस्ता छोराहरू छन् बरु हामी दुईजना काम गर्छौँ मरिमेट्छौँ तपाईँ बरु घरमा बाबु हरेर हेरेर बस्न पनि सक्नुहुन्छ हामी यसरी मिलेर एउटै फ्यामिली परिवार भएर पनि बस्न सक्छौँ आउनुहोस् तपाईँ भनेर उसले चाहिँ भनेकी छ र उसैले त्यो दिन पनि उसैले मलाई कर गरेर पठाइयो म जान्न हो म जान्न म चाहिँ जान्न म गएर केही पनि हुँदैन तँलाई केही पनि थाहा छैन भनेर उसलाई मैले पहिला पनि ढाँट्ने गर्थेँ कि उसले पटक पटक जस्तो सिरियल एउटा सिरियलमा छ कति छ भागतिर कता होला सायद पाँच छ भागमा त्यहाँ मेरो उसले टेलिफोन सेटले यत्रो हाने मेरो खुट्टा यस्तो भयो कि म पुरा लङ्गडो भएँ कि त्यति बेला पनि त्यति बेला मैले म हिंसा गर्थेँ भनेदेखि त्यो खुट्टा लङ्गडो हुँदा मैले कति रिस उठाएको थिएँ होला मलाई कसो हुँदा मैले त्यति बेला कसरी पिट्थेँ होला मैले त्यो प्रतिमाको आत्मालाई थाहा होला कसैले कमेन्ट गरेर हुँदैन तपाईँले भन्नु हुँदैन होइन सच्चा प्रेम गर्नुभएको थियो हो होइन उसको आत्मालाई उसले आँखा बन्द गरेर यो कुराहरू सम्झोस् भन्न चाहन्छु भने त्यस्तो हुँदा पनि मैले एक थप्पड लगाइनँ एक थप्पड नलाइकन म यस्तो दुख्यो यस्तो दुख्यो म लङ्गडो भएर चाहिँ म गरेँ अनि चाहिँ सविताले प्रश्न गर्थेँ के भयो भन्दा कहाँ आउनु म त मर्केर नि यस्तो खुट्टा मर्केर म खत्तम भएँ नि म खत्तम भएँ भनेर उसलाई मैले ढाँटेँ अनि औँलो टोकेँ कुकुरले टोकेँ भने मैले औँलो यस्तो टोकेर मेरो यत्रो भएको थियो त्यति बेला सविताले सोधेँ के भएको भने कहाँ बुढी मलाई कुकुरले टोकेर म त खत्तम भएँ नि म भनेर भने मैले प्रत्येकपटक बरु सवितालाई मैले ढाँटेँ उसलाई मैले ढाँटिनँ उसलाई मैले एक्सन पनि लिनँ उसलाई मैले पिट्दा पनि पिटिनँ मैले जेसुकै उसले गर्दा पनि सहेर बसेँ चुपचाप सहेर बसेँ मैले चुपचाप होइन सुन्नु चुपचाप सुन्नुहोस् म भन्दैछु चुपचाप सहेर बसेँ बरु सवितालाई मैले ढाँट्थेँ भनेपछि अब त्यो अनि त्यो दिन सविताले नै मलाई जानुहोस् न हो जानुहोस् अब त्यो उसले के चाहन्छे जानुहोस् म जान्न भन्दा पनि जानु न भने अन्तखेरि सविताले गरौँ होइन उसले उसले फाइनल्ली के खोजेको हो भनेपछि सल्युसनको कुरामा जानुभयो सल्युसनको समस्याको समाधान समाधानमा होइन त्यो मात्र नभएर मलाई छोराहरूलाई पनि एकदम देख्न मन लागेको थियो कि एकदम कतिखेर देखौँ जस्तो भएको थियो म त्यही भएर म फोटो हेरिरहेको थिएँ त्यो जुन तिनजनाको फोटो हालेको छ त्यो म हेरिरहेको थिएँ कि हेरिरहेको थिएँ म खोलेर फेसबुकमा हालेको छु मैले होइन भनेपछि अनि त्यतिखेर सविताले नै मलाई अनिखेरि कर गरेर होइन अनि जानु न जानु के खोजेको कसो यसरी हल्ला गर्नु हुँदैन सल्लाह गरौँ भन्दा मैले भने सल्लाह त हुँदै हुँदैन यो प्रकारको मान्छे हो तँलाई थाहै छ अनि त्यो पछाडि मैले घटना सबै भने त्यो जब घटना घटेपछि मलाई यसरी टोक्याए पनि उसैले हो यसरी हाने पनि सविताले मैले भन्दा छक्क परे सुन्नुहोस् न त्यो भएपछि अनि म एक्लै जाँदिनँ दिदीलाई दिदीलाई पहिला म भन्छु भने दिदीलाई सम्झाउनु जानुहोस् न बुझाउनु जानुहोस् भनेर उहाँलाई भने मैले होइन अनि त्यो मात्र नभए उसको बानी हरकत सबै थाहा छ अनि एउटा एभिडेन्स त चाहियो भनेर क्यामेरा पनि मैले लगेर गएँ पहिला दिदी जानुभयो दिदीले सोध्नुभयो यताउति गर्नुभयो बुझ्नु दिदी भन्दा है ऊ त घरमै रहेछ एउटा चाहिँ टोइलेटमा जान्ने उसले म आएँ भनेर यदि जानुहोस् भने होइन तँ हिँड कि हिँड भने मलाई घिच्यान् दिदीले हिँड्किन त जानै पर्छ तेरो रुममा त चाहिँ तेरो गाडी चाहिँ कुरा गर्छु दिदी हाम्रो लिला न्यौपा नि लिला दिदी भनेपछि हिँड तँ जानै पर्छ बाबु तँ हिँड तँ अगाडि नबसे कुरा हुँदैन तेरो श्रीमती हो भनेर मलाई घिच्याएर लानुभयो घिच्याएर लगिसकेपछि अनि पहिला उहाँ गएर कुरा के सम्झाउनु भयो अनि म भित्र स्वाट्ट छिरेँ छिरेपछि त के गरेर मलाई झ्याप्पै झम्ट्यो झम्ट्यो झम्टेपछि मेरो यो चेन छिन्यो चेन चाहिँ छिनेछ म चाहिँ एउटा यस्तो अल्छी चाहिँ म झुन्िरहेको छ त्यो पछि मैले गरेँ अनिखेर त्यो झुन्नेको झुन्नै झुन्नेको झुन्नै मुख साडेको छ जथाराम तथाराम गरेको छ आज मलाई अनि मैले त्यहाँ मैले एउटा के बुझेँ भने बर मलाई मार म केही न केही त गरेर तपाईँ यो भिडियो तपाईँ देखिरहनु भएको छ केही न केही त गरेर जा मलाई केही न केही त गरेर जा भनेको चाहिँ के रहेछ भनेदेखि उनीहरूले मैले पिट्दै हुन्थ्यो कुट्दै हुन्थ्यो अथवा लुगा च्यात्दै हुन्थ्यो फटाइदिए हुन्थ्यो अथवा त्यो आक्रोश व्यक्त गरिदिए हुन्थ्यो भन्ने खालको रहेछ उनीहरूको जो डिजाइनरले त्यो खालको अराएको रहेछ युट्युबबाट डिजाइनरको चाहिँ त्यो रहेछ अब भएपछि त अब मैले त चुप लाएर बसेँ त्यहाँ उसले चाहिँ पहिलाको पहिला जे थियो त्यस्तै गरेँ पहिला भने त्यस्तै गर्थेँ म त्यहाँ हात हालिनँ मैले चुप लाएर बसेँ त झुन्ने नै बिर्दैन भने चाहिँ अति भएपछि अनिखेरि मलाई ऊ भएपछि अनि यसको भएन भने चाहिँ म फुत्त बाहिर निस्केँ म निस्केँ निस्केँ पछाडि अनि त्यो निस्केको तपाईँ भिडियो देखाउनु भयो त्यो निस्केको भिडियो छ होइन भनेपछि अब म त्यहाँ त एउटा मलाई अहिले त 10 ढाल्न सक्छु भनेदेखि त्यो महिलालाई म पिट्न सक्दिनँ म त मजाले चार्ज गर्न सक्थेँ नि पहिला जस्तो त्यस्तै गरेँ कहिले पनि मैले हात हालिनँ त्यस कारणले त्यो नभएपछि अनिखेरि म निस्केपछि हेलमेट पनि तिन छुट्याएँ हेलमेट लिएर जाउँ फेरि त्यो पुरा दङ्गा फसाद छ भनेर म बिदा हेलमेट कसरी आएँ मलाई नै थाहा छैन पुरा चाहिँ 80 स्पिडमा म कुदेँ ट्राफिकले यसो बाल्न खोज्दै थियो मैले त्यसलाई पनि क्रस गरेर
म पुगेँ र अनिखेरि दिमाग खराब भयो, एकदम दिमाग खराब भयो. भोलिपल्ट हेर्न त उज्यालो नहुँदै भिडियो उनीहरूले राति पोस्ट गरेर चाहिँ हलिदार बलात्कारको प्रयास, अब कुटपिट प्रयास, यसले मलाई मार्न सक्छ भनेर थम्बनेल ड्रा बकैता त्यो ढङ्गले हालिरहेको छ. यिनीहरू नर्मल सोचे भनेपछि अब सोध्नुहोस् अब यो घटना कसरी चाहिँ एउटा कसरी चाहिँ यसको कन्क्लुजन के होला अथवा के होला भने त आफै अनुमान आउनुहोस्. भनेपछि उदासीजी तपाईँले यो त्यो दिनको सिनको होइन त्यो सिनको चाहिँ घटनाको सिनको बताइदिनु भयो. अब यसमा तपाईँले माफी दिनु नअघि नेपाल अब हुँदैन. अब यो फ्यामिली म्याटरमा रहेन. अब यो फ्यामिली म्याटर जसले क्वेसन गर्छ उसलाई चाहिँ म दरो जवाब दिन्छु हेर्नुहोस् होइन. चाहे मलाई प्रशासनले गरोस् चाहे गरोस् यो फ्यामिली म्याटर रहेन. अब पुरो बलात्कारको केससम्म कुटपिटकोसम्म आइसकेपछि म किन माफी दिने कसैलाई होइन. यो फ्यामिली म्याटरमा कसैले मसँग क्वेसनै नगरोस् अब. भनेपछि तपाईँ फ्यामिली म्याटरमा होइन कसैले फ्यामिली म्याटरको इस्यु बनाएर यसलाई क्वेसनै नगरोस् यो डिजाइनमा हरिदासले सकाउने खेलतिर हो यो कस केही पनि छैन. भनेपछि उदासीजी तपाईँले यो भन्दै हुनुहुन्छ कि जसरी कुनै प्रयास अन्तिम प्रयाससम्म गर्नु गऱ्यो तपाईँ चुप लगाएर बस्दा पनि फरार भनेर भनियो तपाईँलाई पुसिङ गरेर कति मेरो बदनाम गरेँ कति बदनाम गरेँ त्यति गर्दा म चुपचाप सहेर बसेँ हजुर. त्यसपछि पछिल्लो चरणमा तपाईँले चाहिँ होइन अब यो चाहिँ मिलाउनु दोहोरी खेल्नुभन्दा मिडियामा चाहिँ मिल्नुपर्छ के अरे वारी र पारी भएर दोहोरी खेल्नुभन्दा र चाहिँ यो बिचमा बसेर जस जसले फाइदा लिइरहेको छ योभन्दा चाहिँ बरु एकैचोटि भेटौँ भनेर तपाईँ प्रयास गर्नुभयो. त्यसपछि त्यो गरिसकेपछि तपाईँलाई चाहिँ एउटा हुन्छ नि रेप एटेम्पको चाहिँ त मिडियाको साथीहरू त्यो तपाईँलाई लगायो भनेपछि अब तपाईँले ती साथीहरूलाई छोड्नु यो सानो कुरो हो र भने के कुरा गर्छ तपाईँ कति दोहोऱ्याउनु छ यार. यो सानो कुरो हुँदै होइन. यो रेप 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 जस्तो कुरामा कसैलाई ब्लेम लगाउनु कतिसम्म जायज हो कसैसम्म नाजायज त्यही पनि आफ्नै श्रीमतीले यी कुराहरू जायज छ या जायज छैन होइन यी कुराहरू चाहिँ सुन्नुहोस् बुझ्नुहोस् होइन. त्यो माथि अब कहिले त्यत्रो अगाडि भिडियो उसको भिडियो कतिहरू आए होइन कहीँ मलाई चाहिँ यसले चाहिँ लात हान्थ्यो यसले पिट्थ्यो यसले हिंसा गर्थ्यो भनेर भनिएको छैन भने चाहिँ अहिले जब रेपको ब्लेम लगाइसके पछाडि फेरि मलाई 15 दिनमा आउँथ्यो लातका लात हानेर आउँथ्यो भन्ने कुरो यो कुरो पनि सिकाइएको छ भने चाहिँ यी कुराहरू चाहिँ गर्नेलाई म टिट फर ट्याट नजिर सबक सिकाउनुपर्छ अब ताकि मेरो जस्तो घरबार कसै पनि नबिग्रियोस्. मेरो त बिग्रियो घरबार नबिग्रियोस् र मेरो जस्तो अवस्था कसैले भोग्न नपरोस् र मेरो जस्तो दुःख कसैले भोग्न नपरोस् र म जस्तो खरानी हुन अरू नपरोस् भन्नको लागि सबक सिकाउनको लागि र यो युट्युबरलाई अब राज्यले नै कारवाही गर्नुपर्ने देख्छु म र म पनि यसमा एउटा संस्था खोलेर युट्युबरलाई गलत युट्युबरलाई सकाउने चाहिँ यो चाहिँ ध्वस्त पार्नेमा म पनि लागि पर्ने छु अबका दिनमा जसले चाहिँ गलत एउटा म एउटा सेन्सिटिभ केस म सञ्चार मन्त्रालयसँग कोर्डिनेसन गरेर यी कुराहरू राखेर म एउटा संस्था खोलेर जो गलत युट्युबरलाई मेरो मुठीमा लिएर यिनीहरू सबैले सघाइदिन्छु. भनेपछि तपाईँले जसले अहिले आरोप लगायो यो चाहिँ मलाई जेल हाल्नु 100% गइसक्यो कुराकानी भइसक्यो अब म अगाडि बस्छु. अन्तमा के भन्नुहुन्छ के भन्नु छैन भन्नु जति सबै भनिसकेको छु मैले अघि नै बोलिसकेँ टिट फर ट्याट भन्छ यसलाई त्यसैमा बुझ्नुहोस्. भनेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ डिफेन्सिभ रूपमा कानुनको डिफेन्सिभ रूपमा चाहिँ एकदम स्योर कानुनी डिफेन्सिभ रूपमा म एट्याक गर्छु. को कोलाई गर्नुहुन्छ अब मैले भनिसकेँ भन्नु पर्दैन दोहोऱ्याउनु पर्दैन दोहोऱ्याउनु पर्दैन नदोहोऱ्याउँ. हस् उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. थ्याङ्क यू सो मच. नमस्कार.